सभामुख महोदय हजार जनता मूर्ख भए पनि देशलाई खास असर गर्दैन तर एक नेता मूर्ख भए देश डुबाउँछ अब्राहम लिङ्कनको यो भनाइ वर्तमान अवस्थामा नेपालको नेतृत्वको चरित्रसँग मेल खाएको छ हुन नपर्ने जति र कानुनले तोकेको सबै अपराध नियन्त्रण गर्छु भन्नेहरू नै अपराधमा संलग्न हुँदा ती नेताहरूबाट जनताको जनजीवनसँग सम्बन्धित मुद्दा र सवालका विषयहरू नेताहरूको सत्ता स्वार्थले सबै ओझेल पारेको छ सभामुख महोदय नेपालले शक्तिशाली माछा उत्पादन गरेको रहेछ किलोका किलो सुन गिरीबन्धु टी स्टेट निवास यति ओम्नी लगायत सहकारीमा ज्याला मजदुरी गरेर बचत गरेको रकम पनि बाछाले निल्न छोडेन अहिले बजारमा चर्चा चलाइँदैछ काङ्ग्रेसले प्रधानमन्त्री अफर गर्यो रे कसरी गर्यो केन्द्रीय समितिले पारित गरेर पदाधिकारी दलले आधिकारिक निर्णय गरेर मलाई पनि गृह मन्त्रालय कमान गर्न सक्ने क्षमता भएको दलित समुदायबाट देशमा इतिहास बन्छ <laughs>